सम्पूर्ण मित्रजनहरूमा आज पनि यहाँलाई स्वागत छ मेरो नलेज शेयरिङ 100 च्यानलमा र मेरो नाम हो उम। आज फेरि अर्को एउटा टपिक बोकेर आएको छु तपाईहरुको सामु र तपाईहरुको फाइदाको निम्ति। आजको मेरो टपिक छ भेडा र बाख्रा पालन कसरी गर्ने। यसरी तपाईले सिक्दै जानुभयो भने पक्कै पनि तपाईलाई फाइदा हुने नै छ। भेडा र बाख्रा पालन भनेर यहाँ टपिक लेखिएको छ। भेडा र बाख्रा पालन कसरी आरम्भ गर्ने। यदि तपाई बाख्रा पालनको बारेमा सोचिरहनु भएको छ, बाख्रा पालन व्यवसाय आरम्भ गर्न चाहनुहुन्छ भने तपाईको लागि खुशीको खबर ल्याएर उपस्थित भएको छु। बाख्रा पालन नेपालमा यस्तो व्यापार हो जसमा कसैले पनि थोरै लगानी पुँजी र पूरा जानकारीका साथ सुरु गर्नुभयो भने तपाईलाई फाइदा पक्कै हुनेछ। सँगै बाख्रा पालनमा लगानीको जोखिम अरु व्यापारमा भन्दा थोरै हुन्छ र फाइदा धेरै हुन्छ। यसै त तपाई बाख्रा पालन जस्ता अरु अनेक बिजनेस योजना भेट्नु होला, परन्तु जबसम्म व्यापार सम्बन्धित व्यावहारिक ज्ञान हुँदैन तबसम्म कुनै पनि बिजनेसलाई फराकिलो रूप दिन सकिँदैन। यद्यपि यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने मलाई विश्वास छ कि तपाईले सजिलै बाख्रा पालन कसरी गर्ने भन्ने विषयमा सिक्नुहुनेछ। बाख्राको मासुको माग नेपालको हर ठाउँमा लगातार बढ्दै गइरहेको देख्न सकिन्छ। जहाँसम्म नेपालमा बाख्रा पालनको जानकारीको विषयमा व्यापक प्रश्न उठ्ने गरेको त छ, सुनिन्छ, तर जवाब भने कसैले दिन सकेको छैन, देखिएको छैन। जवाब सिर्फ यो कुराको मिल्छ कि बाख्राको मासु कुनै पनि धार्मिक विचारधारा या प्रतिबन्धबाट मुक्त छ। अर्थात् बाख्राको मासु सबै धर्म, जाति तथा सम्प्रदायहरूद्वारा खानेमा व्यापकताबाट उपयोग गरिएको छ। कुनै किसिमको धार्मिक पाबन्दी नभएको कारणले हुन सक्छ बाख्राको मासु अन्य मासुको तुलनामा अधिक लोकप्रिय भएको मेरो ठम्ब्याइ छ। हाम्रो देशमा बाख्रा पालनमा अत्याधिक लाभ भएको देखिन्छ, जसमा केही प्रमुख कुराहरू मैले यहाँ लेखेको छु, तपाईले ध्यान दिएर सुन्नुहोला। यदि हामीले बाख्रा पालनको तुलनामा अरु पशुपालन जस्तो गाई भैँसी पालन गर्ने हो भने हामीलाई पहिला लाभ यो मिल्छ कि यसको लागि गाई या भैँसी पालन गर्न प्रतिस्पर्धामा धेरै कम जग्गा भइपुग्छ। अर्को लाभ, जति जग्गामा तपाई एक भैँसी या गाई पाल्न सक्नुहुन्छ उतनै जग्गामा 5 देखि 7 बाख्रा सजिलै पाल्न सक्नुहुन्छ। तर यसको मतलब यो होइन कि गाई भैँसी पाल्नमा घाटा हुन्छ। अधिक जातिका बाख्राहरू गर्मी हो या चिसोमा, बर्सात हो या कुनै अरु समयमा पनि वातावरणमा ढल्ने अद्भुत क्षमता हुन्छ बाख्रामा। बाख्रा अन्य ठूला पशुहरूको प्रतिस्पर्धामा धेरै साना हुन्छन्, तर यी परिपक्व धेरै छिटो बढ्ने गर्दछन्। बाख्रा जीवित तथा मृत्यु उपरान्त केवल एक मात्र नै उपयोग हुने पशु होइन, यहाँ यसको मासुको उपयोग हुन्छ, मानिसहरू खानमा गर्छन् प्रयोग, यसको दूधको उपयोग हुन्छ, पिउनमा गरिन्छ यसको उपयोग, तथा विज्ञहरूको भनाइ अनुसार त बाख्राको दूधले 36 प्रकारका बिमारीलाई ठीक पार्न सक्छ। भने बाख्रा पाल्नमा कति फाइदा रहेछ त। बाख्राको दूधले महत्त्वपूर्ण र उपयोगी छ भनेर भनिएको छ, जसले डेङ्गु बिमारीलाई ठीक पार्नमा मद्दत गर्छ भनिएको छ। बाख्रा भेडाको कपालको उपयोग फाइबर बनाउनमा तथा छालाको उपयोग विभिन्न प्रकारका सामान बनाउनमा प्रयोग गरिन्छ भनिएको छ। मैले माथि भने जस्तै बाख्रा पालनलाई धेरै कम पुँजीमा सुरु गर्न सकिन्छ। बाख्राका अनेक प्रजातिका हुन्छन् र वर्षमा 2 पटक बच्चा जन्माउने भएकोले पनि जन्माउने गर्छन्। यति मात्र होइन, बाख्राले प्रत्येक पटक बच्चा जन्माउँदा 2 देखि 3 सम्म दिने गर्छन्। यसैले यो व्यापारलाई छिटोभन्दा छिटो बढ्ने अधिक सम्भावना हुन्छ। बाख्रा पालनलाई व्यवस्थित ढङ्गबाट चलाउन अन्य फार्मको तुलनामा अधिक सजिलो हुन्छ। यदि तपाई पहिलादेखि नै कुनै पशुपालन गर्दै आउनु भएको छ भने बाख्रा पालनको साथसाथै या बाख्रा पालन प्रशिक्षण केन्द्र नेपालमा सञ्चालन गर्न चाहनुहुन्छ भने तपाईले उही जग्गामा जहाँ तपाईले यसको व्यापार गरिराख्नु भएको छ, जुन ठाउँमा तपाईले पहिलादेखि नै पशुपालन गरिराख्नु भएको छ, त्यहाँ पनि गर्न सक्नुहुन्छ। प्रशिक्षण केन्द्र पनि खोल्न सक्नुहुन्छ। यति मात्र होइन,
यदि तपाईले बजारको माग बमोजिम बाख्रा वा बाख्राको मासु उपलब्ध गराउन सक्नुहुन्छ भने तपाईको आफ्नो उत्पादनलाई मार्केटिङ गर्न जरुरत पर्दैन, किनकि माग अधिक भएका कारण ग्राहकहरू तपाईलाई खोज्दै खोज्दै तपाईको फार्म हाउससम्म पुगेको देखिएको छ। जमिनको छनौट कहाँ गर्ने र कस्तो ठाउँमा गर्ने? हाम्रो देशको प्रत्येक कुनामा बाख्रा पालनको व्यवसाय गर्नको लागि उपयुक्त मानिन्छ। हामीलाई यो व्यवसाय सुरु गर्नको निम्ति आफ्नो घरकै आसपास कुनै जग्गा खोजेर गर्न उत्तम हुन्छ, जहाँबाट हामीले यो व्यवसायलाई चलाउन सकियोस्। यस्तो अतिरिक्त जमिनको छनौट गर्ने समयमा निम्न कुरालाई ध्यान राख्न अति आवश्यक छ। यस्तो ठाउँमा जग्गा छनौट गर्दा अझै राम्रो देखिन्छ जहाँ शुद्ध पानी र हावा प्राप्त होस्। आसपासको क्षेत्रमा खेती गर्न लायक होस् ताकि तपाईँ सजिलै बाख्रालाई चाहिने घाँस र अनाज पैदा गर्न सक्नुहोस्। यसो गर्दा बाख्रालाई खुवाउने खर्चमा कम गर्न सकियोस्। आसपासको क्षेत्रमा यस्तो मार्केट होस् जहाँ बाख्रा पालनसँग सम्बन्धित वस्तुहरू र दबाईहरू सजिलैसँग उपलब्ध होस्। गाउँको आसपास नै बाख्रा पालन सुरु गर्नुभयो भने तपाईलाई अधिक फाइदा हुन्छ, किनकि सहरको प्रतिस्पर्धामा गाउँमा जमिन र कामदार धेरै सस्तो दाममा उपलब्ध हुन सक्छ। बाख्रा पालनको क्षेत्रमा यस्तो होस् जहाँ आसपास कुनै पशु चिकित्सालय भएको होस् ताकि तपाईलाई सबै दबाईहरू सजिलैसँग उपलब्ध हुन सकोस्। नत्र भने तपाईले सबै दबाई आफ्नै फार्ममा नै राख्न पर्ने हुन्छ, बाध्य परिन्छ। घर बनाउँदा ध्यान दिनुपर्ने कुराहरू: 1. माउ र बच्चा राख्ने घर अलगै हुनुपर्छ। 2. खसीहरू राख्ने घर अलगै हुनुपर्छ। 3. पाठा र पाठीहरू राख्ने घर अलगै हुनुपर्छ। 4. गर्भवती राख्ने घरहरू अलगै हुनुपर्छ। 5. खसी पारिएका बच्चाहरूलाई राख्ने घर अलगै हुनुपर्छ। 6. बिमारी राख्ने घर अलगै हुनुपर्छ भने 7. प्रसव घर अलगै हुनुपर्छ, जहाँ डेलिभरी घर पनि भन्ने गरिन्छ। अधिक काउन्टर वस्तुहरू भनेको मतलब तपाईले केही बिमारका लागि दबाईहरू जडीबुटीहरू राख्नुपर्ने हुन्छ। यो फोर्टिफाइड भिटामिन बी हो, जटिल हुन्छ यो राख्नको लागि। सबैभन्दा सामान्य र सजिलैसँग उपचार गर्न सकिने बोकाहरूका लागि यो बिमारीहरू मध्ये एक हो। बाख्रा पोलियो, जसमा थायमिन भिटामिन बी को अभाव हुन्छ, त्यसले गर्दाखेरि यी बाख्राहरूलाई यस्तो किसिमको दबाई दिन जरुरी छ। ब्रान्ड स्पेक्ट्रम एन्टिबायोटिक भनेर भनिन्छ। त्यो दबाई चाहिँ नि घाउ चोट लाग्दा किरा पर्नबाट बचाउनको निम्ति पनि यो दबाई त्यो घाउमा लगाउने गरिन्छ। काउपेटेट वा पेस्टो बिस्मोल भनेर एउटा दबाई आउँछ, जसलाई बाख्रा या कुनै पनि एनिमललाई, जानवरलाई, यो पशुहरूलाई पेट सफा गर्नको निम्ति, पेटमा कुनै गडबडी आयो भने पेट सफा गर्नको निम्ति यो दबाई दिइने गरिन्छ। मैले भनेको तपाईले बुझ्नुहुन्न भने यसमा कुनै पनि फरक पर्दैन। मैले यहाँ लेखेर राखिदिएको छु, तपाईले सिधा पढ्नु होला र बुझ्नु होला। अर्को छ तपाईको चाहिँ नि एन्टिटोक्सिन जो दबाई छ, यो बच्चाहरूको लागि हो। यो चाहिँ नि तपाईले चाहिँ नि कमसेकम इन्जेक्सन दिइसके पछाडि दिनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि तपाईले नजिकको पशु हस्पिटलमा गएर पनि या उहाँबाट डक्टरहरूबाट पनि तपाईले सल्लाह लिन सक्नुहुन्छ। इलेक्ट्रोलाइट्स भनेर लेखिएको छ। यो इलेक्ट्रोलाइट किन हो भन्दाखेरि इलेक्ट्रोलाइट यो दबाईको चाहिँ नि एकदमै चाहिँ जरुरी हुन्छ। किन भन्दाखेरि बच्चाहरूलाई या माउहरूलाई या कुनै पनि बाख्राहरू, खसीहरू या चाहिँ तपाईको चाहिँ नि भेडाहरू या कुनै पनि अन्य पशुहरूलाई पखाला लाग्यो भने, बाख्राहरूलाई दिनुभयो भने, कुनै पशुहरूलाई दिनुभयो, भेडाहरूलाई दिनुभयो भने उसलाई चाहिँ नि त्यो बाट बचाउन सकिन्छ। यो थायमिन भनेर भनिएको छ। यो पोलियो बाट बचाउको लागि पनि हो र बनमाइन भनेर एउटा दबाई हुन्छ, त्यसलाई पनि तपाईको चाहिँ नि यो दुखाइ कम गर्नको निम्ति हो। त्यसो गर्दाखेरि तपाईले घरमै राख्न सकिने, बिना डाक्टरको आफूले प्रयोग गर्न सकिने दबाईहरू तपाईले, यो बेसिक दबाईहरू तपाईले घरमा राख्न पर्ने हुन्छ। यातायातको सुविधा हुन अति जरुरी छ, ताकि जरुरत पर्दा तपाई वस्तुहरू
कुनै नजिकको मार्केटमा पुर्याउन सकियोस्। यस मासुलाई या यो तपाईँको पशुलाई चाहिँ मार्केटमा लगेर बेच्न सकियोस्, सजिलै बेच्न सकियोस् र आफ्नो फार्मको उत्पादन सजिलै बजारमा पुर्याउन बेच्न सकियोस् भन्नका निम्ति नै यो यातायात को एकदमै जरुरी देखिन्छ। शीतलको लागि छहारीको निर्माण या घरको निर्माण भनेर भनिएको छ। बाख्रा पालन गर्नको लागि बाख्राको लागि भनौँ न घर या छहारीको निर्माण, यो भेडाको लागि छहारीको निर्माण या कुनै पनि पशुपालन गर्नुहुन्छ उसको छहारीको निर्माण, घरको निर्माण धेरै नै महत्त्वपूर्ण कार्य हो। तर हाम्रो देशमा अहिलेसम्म छहारीमा सिमेन्ट ढङ्गले राखेको देखिएको भने छैन। तर बाख्राको लागि अलग अलग घर बनाउन त पर्ने हो। यदि अन्य पशुहरूसँग राखियो भने तिनको उत्पादनमा असर स्पष्ट तरिकाले पर्न सक्छ। किन भन्दाखेरि तिनीहरूको खाना दाना अरूले लगिदिने या अरूले पेलेर खाइदिने हुन्छ। त्यसै कारणले गर्दाखेरि उनीहरूलाई हटाएर खान सक्छन्। यसै कारणले पनि उनीहरूलाई सेपरेटली यानि राख्नुपर्ने हुन्छ, अलगसँग राख्नुपर्ने हुन्छ। व्यावसायिक रूपबाट बाख्रा पालन गर्ने हो भने जानकारी पनि उत्तिकै आवश्यक पर्छ। बाख्रा या भेडालाई जाडो हुँदा यो बाख्रालाई र भेडालाई जाडो हुँदा त्यो जाडोबाट बच्न पनि, पानीबाट बच्न पनि, घामबाट बच्न पनि, हावाहुरीबाट बच्न पनि त्यसलाई घर या त्यस्तो स्थान तयार गर्न पर्ने हुन्छ। यसमा ध्यान राख्नु होला कि एकदमै राम्रो बनाउनु पर्ने हुन्छ। कोसिस गर्नु होला कि बाख्राहरूको या भेडाहरूको रहने स्थान जमिनबाट 2 वा 3 फिट उचाइमा हुनुपर्ने हुन्छ। यसको लागि तपाईँले घर बनाउँदा नै 2-3 फिट उचाइमा बनाउनु होला या पछि उसको खोर मुनि केही राखी खोरलाई अलि माथि बनाउनु होला, ताकि यो गिलोपनले बाख्रामा आउने या हुने बिमार जो हुन्छ त्यो हुनबाट त्यो बाख्रा भेडाहरू तपाईँका पशुहरू बच्न सक्छन्। व्यवसायमा नोक्सान बेहोर्नु पर्ने हुन्छ नत्र भने तपाईँलाई। यसैले यो चिज भनिएको हो। यसभित्र तपाईँको चाहिँ मुसा, झिङ्गा, जुका, किर्ना आदि चिज बाख्राको आवासभित्र आउन नसकुन् र जुम्रा जस्ता चिज बाख्राको शरीरमा नपरुन् भन्नको निम्ति पनि पानीबाट बचाउनु पर्ने हुन्छ। आवासलाई हमेसा पूर्व पश्चिम फर्काएर त्यस दिशामा बनाउनु पर्ने हुन्छ ताकि हावा सजिलैसँग आवागमन हुन सकोस्। आवासबाट पानीको निकासको उचित व्यवस्था पहिला नै राखेको हुनुपर्छ। फार्मलाई साफसफाइ गरेपछि पानीको निकास बाहिर सजिलै जान सकोस्, यस्ता कुरालाई उचित व्यवस्था गर्नुपर्ने हुन्छ। कि बाख्राको आवासमा कुनै प्रकारको पानी, चाहे त्यो वर्षाको होस् या अरू खोरभित्र आउन दिन हुन्न। यस्तो पानी बिमारको जरा पनि हो। आवासमा तापमानलाई स्थिति राख्नको निम्ति उचित प्रबन्ध गर्न पर्ने हुन्छ, किनकि बाख्राहरूले या भेडाहरूले जाडो मन खासै पराउँदैनन्। हुन त भेडा अलि चिसो ठाउँमा बस्ने जनावर हो, तर त्यति साह्रो जाडो त उठे पनि मन पराउँदैन। गर्मी तथा जाडो मौसमको नियन्त्रणको लागि उचित प्रबन्ध गर्न पर्ने हुन्छ। बाख्रा पालनबाट सम्बन्धित सबै किसिमका उपकरणहरू र भाँडाकुँडा साफसफाइमा विशेष ध्यान राख्नुपर्ने हुन्छ। नत्र भने बाख्रा तपाईँका पशु भेडाहरू भनौँ या अरू कुनै पनि पशुहरू बिमारी हुनबाट बचाउन अति आवश्यक छ। त्यो बिमारी पर्ने हुँदा उनीहरूलाई चाहिँ पानीबाट, जाडोबाट बचाइराख्नु होला। दानाको व्यवस्था यसो गर्दा गर्दै बाख्रा भेडा पालन व्यवसायको लागि तिनको खाना दाना भनौँ यो खानपानको उचित प्रबन्ध राख्नुपर्ने हुन्छ। बाख्राको लागि हरियो गहुँको भुस, यदि सम्भव छ भने चना, अडर, केसरी तथा मसुरको दालको भुस बन्दोबस्त गर्नुभयो भने धेरै राम्रो हुन्छ। दानाको रूपमा बाख्रालाई गहुँ वा गहुँको ठुटी, मकै आदि धेरै राम्रो खाना हुन सक्छ। योभन्दा अरू अम्लिसो, दुबो, निम, पिपल, चिउरी, दुधिलो, खरी र अरू रुख घाँस समय समयमा यो हरियो चिज दिन अति आवश्यक छ। नत्र भने तपाईँको पशुहरू नबढ्ने सम्भावना हुन्छ। सुकेको
घाँस या दानाले मात्रै बाख्रा र अरू पशुहरू जस्तै भेडाहरू अलि फस्टाउन सक्दैन। त्यसै कारणले तपाईँलाई यो भनिएको हो। अब तपाईँले यस भेडा र बाख्रा पालन सम्बन्धी केही त सिक्नुभयो होला र तपाईँले अहिलेसम्म मेरो नलेज सेयरिङ 100 च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो नलेज सेयरिङ 100 च्यानललाई सब्सक्राइब गरेर र साथीहरूलाई सेयर गरेर तपाईले चाहिँ नि फाइदा उठाउन सक्नुहुन्छ। र तपाईलाई चाहिँ नि यो मैले स्लाइड देखाउनुको कारण के हो भन्दाखेरि म बोलेको कतिपयले बुझ्नुहुन्न होला, हेरेर पढेर पनि बुझ्न सक्नुहुन्छ भन्ने हेतुले तपाईलाई मैले यहाँ स्लाइड सोमा देखाएको छु। कृपया यो हेरेर तपाईले बुझ्नु होला। र अहिलेसम्म तपाईलाई केही लागेका कुराहरू छन् कमेन्ट गर्नु होला तल। र केही तपाईले अरू भिडियो पनि बनाउन चाहनुहुन्छ या सिक्न चाहनुहुन्छ भिडियोद्वारा मबाट भने तपाईले चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ कुन विषयमा तपाईले सिक्न चाहनुहुन्छ। थ्यांक यू भेरी मच फर वाचिङ। तपाईले हेरिरहनु भएको छ मेरो यो नलेज सेयरिङ 100 च्यानललाई र धन्यवाद दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई। नमस्कार, अहिलेलाई बिदा हुन्छु।